हामी यो भिडियोमा इन्टरफेसको बारेमा हेर्न गइरहेको छौँ। सबभन्दा पहिला म केही क्लासहरू बनाउँछु। क्लास ए बनाएँ, त्यसैगरी म क्लास बी बनाउँछु, त्यसैगरी म क्लास क्लास सी बनाउँछु। र यो तीनटा क्लास बनाइसकेपछि स्मलमा क्लास सी बनाउँछु र यो तीनटा क्लासहरू मैले बनाएँ। अब मलाई सिचुएसन कस्तो चाहियो भन्दाखेरि क्लास ए र क्लास बीमा भएको त्यो क्लासको मेम्बरलाई मैले क्लास सीमा एक्सेस गर्नु पर्यो भने म के गर्न सक्छु, कोलन दिन सक्छु र मैले ए भन्ने क्लासको नाम लेख्थेँ भने के गर्न सकेँ, मैले क्लास सीमा चाहिँ क्लास ए को सबै क्लास मेम्बरहरूलाई मैले एक्सेस गर्न सकेँ। त्यसै गरी मलाई क्लास सीमा चाहिँ के पनि गर्नुपर्ने भयो भने क्लास बीमा भएको पनि सबै क्लास मेम्बरहरूलाई मैले एक्सेस गर्नुपर्ने भयो भने कमा लेखेर म बी लेख्न सक्छु। तर मैले यसरी बी लेख्दाखेरि यहाँ माउस होभर गर्नुभयो भने क्यान नट ह्याभ मल्टिपल बेस क्लासेस भनेर भनेको छ। यसको मतलब यसले चाहिँ मल्टिपल इनहेरिटेन्सलाई यसले एक्सेप्ट गर्न सकिरहेको छैन। मल्टिपल इनहेरिटेन्स भनेको के हो भन्दाखेरि कुनै पनि एउटा क्लासमा दुईटा क्लासको प्रपर्टिजहरू तान्नुपर्ने भयो भने अथवा दुईटा भन्दा बढी प्रपर्टिजहरू तान्नुपर्ने भयो भने चाहिँ के हुन्छ, त्यसलाई हामी के भन्छौँ, मल्टिपल इनहेरिटेन्स भन्छौँ। र जुन चाहिँ हामी क्लासको थ्रुबाट चाहिँ सी शार्पमा हामीले इम्प्लिमेन्टेसन गर्न सक्दैनौँ। जसरी तपाईँले जावामा हेर्नुभएको छ भने नि एक्ज्याक्ट यही सिनारियो हुन्छ। यसलाई गर्न सक्दैनौँ भने यसलाई अर्को अल्टरनेटिभ्स हामीले के को थ्रुबाट गर्न सक्छौँ भन्दा इन्टरफेसको थ्रुबाट गर्न सक्छौँ। सपोज अब यो क्लासको ठाउँमा मैले के लेखेँ भने इन्टरफेस लेखेँ भने के यसको कन्सेप्ट चेन्ज हुन्छ भन्ने कुरा तपाईँले देख्न सक्नुहुन्छ। जस्तै मैले यो क्लास, यो तीन ठाउँमा मेरो क्लास भइरहेको छ र यो क्लासको ठाउँमा म के लेख्छु, सपोज गर्नुहोस् इन्टरफेस भनेर लेखेँ, मैले इन्टरफेस लेख्थेँ होइन। क्लासको ठाउँमा चाहिँ मैले यो तीन ठाउँमा होइन कि दुई ठाउँमा मैले इन्टरफेस लेखेँ भने अब यहाँ तलको इरर हटिसकेको छ। यसको मतलब मल्टिपल इनहेरिटेन्सलाई मैले इन्टरफेसको थ्रुबाट चाहिँ इम्प्लिमेन्टेसन गर्न सक्दो रहेछु। अब यो किन चाहियो त इन्टरफेसको कन्सेप्ट अथवा भनौँ मल्टिपल इनहेरिटेन्स किन चाहियो त भन्दाखेरि तपाईँले लजिक लाउन सक्नुहुन्छ। किनभने कुनै पनि एउटा इन्टरफेस एमा भएको कुनै मोड्युल र कुनै इन्टरफेस बीमा भएको मोड्युल अथवा त्यसभित्र भएको कुनै मेथडलाई चाहिँ मैले के गर्नुपर्ने हुनसक्छ, अर्को क्लासमा एक्सेस गर्नुपर्ने हुनसक्छ नि त। सर्टेन फिचर्सहरू चाहिँ एबाट लिनुपर्ने हुनसक्छ, सर्टेन फिचर्सहरू बीबाट लिनुपर्ने हुनसक्छ। यस्तो सिचुएसन त आउनसक्छ। सो त्यो कारणले गर्दा हामीले इन्टरफेसको प्रयोग गर्छौँ। र योभन्दा अगाडिको भिडियोमा हामीले एब्स्ट्र्याक्ट क्लासको बारेमा हेरेको थियौँ। जसरी एब्स्ट्र्याक्ट क्लास बनाउँदाखेरि त्यो एब्स्ट्र्याक्ट क्लासको अब्जेक्ट बन्दैन। त्यसै गरी एब्स्ट्र्याक्ट क्लासभित्र हामीले जति पनि मेथड सिग्नेचरहरू मात्र डिफाइन गर्न सक्छौँ र त्यो डिफाइन गरेको मेथड सिग्नेचरलाई हामीले ओभरराइड गर्नुपर्ने हुन्थ्यो नि डिराइभ क्लासमा। एक्ज्याक्टली इन्टरफेसमा पनि त्यही कामहरू हामीले गर्नुपर्ने हुन्छ। र इन्टरफेस चाहिँ डिफल्टमा के हुन्छ, पब्लिक हुन्छ। जस्तो एक्सेस मोडिफायर हामीले हेरिसकेको छौँ भने यसको अगाडि हामीले के भन्छ, यो पब्लिकमा हुन्छ। यदि सपोज मैले पब्लिकको अगाडि मैले सपोज प्राइभेट यसरी लेख्थेँ भने यसरी मैले प्राइभेट लेख्न पाउँदिनँ। PRIVAT प्राइभेट लेखेँ भने यो ए को छेउमा लगेर मैले होभर गरेँ भने के हुन्छ, एक्सप्लिसिटली हामीले प्राइभेट अथवा प्रोटेक्टेड हामीले डिफाइन गर्न सक्दैनौँ। इन्टरफेस भनेको डिफल्टमा पब्लिक नै हुन्छ। तर यसभित्र जुन हामीले क्लास मेम्बरभित्र जुन हामीले मेथड बनाउँछौँ होइन, त्यो मेथड चाहिँ के हुन्छ, फेरि डिफल्टमा प्राइभेट नै हुन्छ। जस्तो मैले कुनै मेथड बनाएँ भने भोइड THOD मेथड भनेर लेखेँ, मैले THOD मेथड भनेर लेखेँ भने यो मेथड के हुन्छ, डिफल्टमा चाहिँ प्राइभेट नै हुन्छ। सो यो मेथडलाई मैले के गर्ने हो, सिग्नेचर मात्रै दिने हो। र यो मेथड आफैमा एउटा स्ट्याटिक मेथड हो। हामीले यहाँ स्ट्याटिक किवर्ड हामीले जसरी लेख्थ्यौँ TIC स्ट्याटिक किवर्ड भनेर लेख्थ्यौँ, यो मैले स्ट्याटिक होइन एब्स्ट्र्याक्ट एब्स्ट्र्याक्ट लेख्थ्यौँ। त्यो डिफल्टमा के हो, हामीले एब्स्ट्र्याक्ट किवर्ड लेखे पनि नलेखे पनि यो मेथड भनेको आफैमा के हो, एब्स्ट्र्याक्ट हो है। र यसको अगाडि मैले के गर्छु, पब्लिक भनेर एक्सेस मोडिफायर दिन्छु। इन्टरफेस चाहिँ पब्लिकमा छ तर मेथड चाहिँ डिफल्टमा प्राइभेटमै हुन्छ। यो कुरा ध्यान दिनु होला। त्यसपछि यो मेथड भन्ने मैले यहाँ लेखेँ एउटा यसको सिग्नेचर। त्यसै गरी म इन्टरफेस बीमा अर्को एउटा मेथड बनाउँछु जसको नाम म मेथड 1 भनेर राखिदिन्छु। हामीले दुइटैमा कहिलेकाहीँ के हुनसक्छ भने इन्टरफेस एमा पनि मेथड अथवा भनौँ एउटै नाम र इन्टरफेस बीमा पनि एउटै नाम भएको सिनारियो पनि हुनसक्छ। त्यो सिनारीको बारेमा पनि हेरौँला। अहिलेको लागि चाहिँ मैले फरक नाम नै राखिरहेको छु। र यो राख्ने बित्तिकै यहाँ तल मैले माउस होभर गरेँ भने फेरि सी डज नट इम्प्लिमेन्ट्स द इन्टरफेस मेम्बर ए डट मेथड भनेको छ। यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नै पर्ने हुन्छ। एब्स्ट्र्याक्ट क्लासमा एउटा के हुन्थ्यो भन्दाखेरि हामीले एब्स्ट्र्याक्ट क्लास भनेको चाहिँ डिराइभ क्लासले चाहिँ डिफ्रेन्ट डिराइभ क्लासले चाहिँ त्यसका सर्टेन फिचर्सहरू मात्र लिन सक्थ्यो कि। जस्तो मैले अझै सिनारी एउटा तपाईँलाई बनाएर दिन्छु। मेरो एब्स्ट्र्याक्ट ABS PRACP एब्स्ट्र्याक्ट क्लासमा चाहिँ के हुन्थ्यो भन्दाखेरि सपोज यो ए भन्ने मेरो एब्स्ट्र्याक्ट क्लास हो भने चाहिँ यसमा डिफ्रेन्ट मोडलहरू डिफ्रेन्ट मेथडहरू हुन्थ्यो भने
अब त्यसका डिराइभ क्लासहरूले चाहिँ सर्टेन फिचर्सहरू लिन सक्थ्यो क्या। सर्टेन फिचर्स मेरो बी क्लासले लिन्थ्यो, सर्टेन फिचर्स मेरो अर्को डी क्लासले लिन्थ्यो, अथवा भनौँ डिराइभ क्लासहरूले लिन्थ्यो भने इन्टरफेसमा चाहिँ यदि मैले इन्टरफेस कोलन लेखेर ए लेख्ने बित्तिकै के हुन्छ, यो भित्र भएको सबै क्लासभित्र भएको आँखा चिम्लेर तपाईँले इम्प्लिमेन्टेसन गर्नै पर्यो। किनभने यो क्लासभित्र सबै मेथडहरू यो एब्स्ट्र्याक्ट हुन्छ। अनि एब्स्ट्र्याक्ट मेथड भनेको के हो, त्यसलाई इम्प्लिमेन्टेसन त गर्नै पर्यो नि। तर हामीले एब्स्ट्र्याक्ट क्लासभित्र के बनाउन पाउँथ्यौँ, नन एब्स्ट्र्याक्ट मेथड अथवा नर्मल मेथडहरू पनि, कन्क्रिट मेथडहरू पनि त बनाउन पाउँथ्यो नि त। तर यसमा चाहिँ हामीले के गर्छौँ, सबै मेथडहरू एब्स्ट्र्याक्ट नै हुन्छ भने चाहिँ एब्स्ट्र्याक्ट मेथडलाई त हामीले ओभरराइड गर्नै पर्छ। त्यस कारणले गर्दा पनि के हो, इन्टरफेसको मैले यदि कोलन लेखेर युज गर्दैछु भने त्यसलाई सबका सबलाई मैले इम्प्लिमेन्टेसन गर्नै पर्छ, आँखा चिम्लेर गर्नु पर्यो है त। सो त्यो भइसकेपछि पब्लिक भोइड मेथड भन्न मैले लेखेको छु। यो भनेको मेथडको सिग्नेचर हो, यसलाई डिक्लेरेसन गरेको भनौँ अथवा एउटा सिग्नेचर मात्रै बनाएको भयो। अब यसलाई मैले डिफाइन गर्नु पर्यो र यसको म्यासेज म के दिन्छु, CW लेखेर दिस इज माई मेथड भनेर मैले METHOD मेथड भनेर मैले यसभित्र लेख्थेँ। अब एउटा मात्र मेथड भनेको ए भन्ने क्लासमा तपाईँले ए भन्ने इन्टरफेसमा हेर्नुभयो भने अब यसको इरर हटिसकेको छ, किनभने हामीले यसमा भएको इन्टरफेसलाई हामीले इम्प्लिमेन्टेसन गरिसक्यौँ। अब त्यसपछि हामीले बी भन्ने पनि त इन्टरफेस लिइरहेको छौँ भनेपछि अब यो बी भन्ने मेथड भनेको मेथड 1 भित्र पर्छ होइन। अब यसलाई पनि के गर्नु पर्यो, मैले यसलाई नै कपी गरेँ र यसलाई मैले पेस्ट गरेँ। त्यसपछि मेथड 1 भन्न मैले यहाँ नाम दिएँ र नाम दिइसकेपछि दिस इज मेथड 1 भन्ने यतापट्टि मैले नाम दिएँ। यो काम गरेको तपाईँले बुझ्नुभयो भन्ने मलाई लाग्छ, किनभने हामीले इन्टरफेस बनाउने बित्तिकै त्यसलाई इम्प्लिमेन्टेसन पनि गऱ्यौँ। इन्टरफेस डिफल्टमा पब्लिक हुन्छ भन्ने कुरा पनि हेऱ्यौँ। इन्टरफेसलाई हामीले इनहेरिट्स गर्छौँ अथवा त्यसलाई यसलाई इम्प्लिमेन्ट्स गरेको भन्छौँ। खासमा इन्टरफेस छ भने इम्प्लिमेन्ट्स गरेको भन्छौँ, क्लास छ भने त्यसलाई चाहिँ इनहेरिट्स गरेको भन्छौँ होइन। इन्टरफेसलाई चाहिँ हामी इम्प्लिमेन्ट्स गर्छौँ, तर यसको सिन्ट्याक्स भनेको चाहिँ कोलन लेखेरै गर्छौँ। यदि तपाईँले जाभामा लेख्नुहुन्थ्यो भने सी अनि इम्प्लिमेन्ट्स भनेर लेख्नुहुन्थ्यो होइन। त्यो यसरी चाहिँ हामीले गर्थ्यौँ। क्लास छ भने कोलन र अरू छ भने क्लास छ भने हामीले एक्सटेन्स गर्ने, त्यसै गरी इनहेरिटेन्स इन्टरफेस छ भने इम्प्लिमेन्ट्स गर्ने गर्थ्यौँ। यसमा चाहिँ हामीले कोलन लेखेरै गर्न सक्छौँ। त्यसभन्दा पछाडि अब यो के भयो, मेरो मेथड र मेथड 1लाई मैले इनहेरिट्स गरिसकेपछि यही क्लास सी भित्रै म एउटा मेन मेथड पनि बनाउँछु। स्ट्याटिक भोइड मेन लेख्छु म होइन। र स्ट्याटिक भोइड मेनभित्र हल्का म जुम आउट गर्छु तपाईँलाई देख्न सजिलो होस् माथिबाटै। सो स्ट्याटिक यो गरिसकेपछि अब म क्लास सी को अब्जेक्ट बनाउँछु। क्लास सी लेखेँ मैले, सी इक्वल्स टु न्यू सी गरेँ, यो स्मलमा लेख्छु म सी। यसको अब्जेक्ट चाहिँ मैले स्मलमा बनाएँ, न्यू सी भन्न भने होइन, सरी सी क्यापिटल सी ओके ठिक छ। सी इक्वल्स टु न्यू सी भने यसरी मैले लेखेँ र सी को भन्ने अब्जेक्ट बनाएँ मैले अहिले बुझाउनको लागि मात्रै। सो यो गरिसकेपछि अब सी भन्ने मेरो रिफरेन्स भेरिएबलको थ्रुबाट के गर्न सक्छु, मेथडलाई कल गर्न सक्छु, एउटा मेथडलाई कल गर्न सक्छु। त्यसै गरी सीबाट मेथड 1लाई पनि कल गर्न सक्छु, मेथड METHOD मेथड 1लाई पनि कल गर्न सक्छु। र मैले यदि यो दुईवटा मेथडलाई कल गरेँ भने यसको आउटपुट के आउँछ, एउटा दिस इज माई मेथड र दिस इज माई मेथड 1 आउँछ। यसलाई एकचोटि रन गराएर पनि हेरौँ यसको आउटपुट के हुन्छ भनेर। र त्यसपछि तपाईँले चाहिँ अर्को कन्सेप्ट्स के बुझ्न सक्नुहुन्छ भने मेथड ओभरराइडिङदेखि हामी स्टार्ट गर्दै आउँदाखेरि तपाईँले ओभरराइडिङ, त्यसपछि ओभरलोडिङ, त्यसपछि तपाईँले चाहिँ के भन्छ यो एब्स्ट्र्याक्ट क्लास र इन्टरफेससम्म आइपुगेका छौँ हामी है। दिस इज माई मेथड र दिस इज माई मेथड 1 भनेर यसरी हामीले के गर्यौँ, मल्टिपल इनहेरिटेन्सलाई चाहिँ इन्टरफेसको थ्रुबाट हामीले इम्प्लिमेन्टेसन गरेर हेऱ्यौँ र इन्टरफेस र एब्स्ट्र्याक्ट क्लासमा पनि के डिफ्रेन्स छ भन्ने कुरा पनि हेऱ्यौँ होइन। र त्यस पछाडि यसको बारेमा हामीले डिफल्ट हुन्छ, यो इन्टरफेस आफैमा पब्लिक हुन्छ, यसको प्रपर्टिजहरू चाहिँ यसको जुन मेथडहरू चाहिँ डिफल्टमा प्राइभेट हुन्छ, हामीले पब्लिक बनाउनुपर्छ भन्ने कुरा पनि हेऱ्यौँ। र यसको साथसाथै हामीले अन्य डिफ्रेन्ट टपिक्सहरूको बारेमा पनि डिस्कस गर्नेछौँ। केही कन्फ्युजन छ भने चाहिँ तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट राख्नुहोला, म त्यसको रिप्लाई दिनेछु। धन्यवाद।